यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वेद प्रसाद शिवाकोटी। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँसँग आज म नेपाली समाजमा सामान्य मानिसदेखि बुद्धिजीवीले समेत प्रश्न उठाउन थाले, नेपालमा कार्यरत संवैधानिक अङ्गहरू पङ्गु सिद्ध भए। पङ्गु सिद्ध हुनका पछाडिका कारण मूलतः राजनीतिक तृष्णा अर्थात् राजनीतिक अगुवाहरूको संवैधानिक अङ्गहरू शिकार भए। राजनीतिक अगुवा, राजनीतिक दलका नेतृत्व पङ्क्तिका मानिसहरू बेइमानी गर्छन्, अकुत सम्पत्ति आर्जन गर्छन्, भ्रष्टाचार गर्छन्, जसरी पनि चुनाव जित्ने नियतवश या राज्य सत्ता कब्जा गर्ने र अर्थोपार्जन गर्ने नियतवश काम गर्छन्। फलतः संवैधानिक अङ्गमा आफ्ना कार्यकर्ता भर्ती केन्द्र अनि विभिन्न न्यायिक निकायमा पनि क्रमशः त्यही काम गर्न थालिएका कारण संवैधानिक अङ्गहरू प्रभावकारी हुन सकेनन् र व्यापक राजनीतिकरण भयो, जसका कारण देशमा यत्र तत्र सर्वत्र बदमाशी, बेइमानी, व्यभिचार, भ्रष्टाचार व्यापक भयो। यो आम मानिसको बुझाइ बुद्धिजीवीहरू माझ पनि प्रशस्त मात्रामा छलफल भएको विषय। आज म वेद प्रसाद शिवाकोटीसँग, उहाँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले कहाँनिर त्रुटि रह्यो र उहाँ पूर्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व आयुक्त पनि भएको हुनाले संवैधानिक अङ्गले किन काम गर्न सकेन, गरिनुपर्छ के समस्या कहाँ उत्पन्न भयो, विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमै प्रवेश गरेँ। यो आम जिज्ञासा पनि, बारको पनि एउटा वक्तव्य हिजो मात्रै आएछ, न्यायिक क्षेत्र व्यापक राजनीतिकरण भयो भन्ने ढङ्गले बारको पनि एउटा वक्तव्य आएछ। यो भलै पछिल्लो समयमा सायद दबावको उपज हुन सक्छ। संवैधानिक अङ्गहरू पङ्गु भए, काम गर्न सकेनन् भन्ने दृष्टिकोण राखिन्छ र यहाँ स्वयं पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व आयुक्त भएको नाताले धेरैको ध्यान केले खिच्छ भने अख्तियारतर्फ आकर्षित हुन्छ। अख्तियारले भ्रष्टाचार नियन्त्रणदेखि लिएर धेरै कुरा प्रभावकारी काम गर्न सक्छ, जसका कारण समाजमा हुने बेइमानी, बदमाशी, दुराचार, भ्रष्टाचारलाई नियन्त्रण नथी लगाउन सक्छ। संवैधानिक अङ्गमा लोकसेवा आयोग बाहेक अरू आयोगहरू उप लोकसेवा आयोगले निरन्तरता दिएको छ। त्यो पञ्चायतकालमा जुन इस्टाब्लिस, जुन ढङ्गले संरचना निर्माण गरियो, त्यहाँ चाहिँ धेरै धमिरा प्रवेश गरे जस्तो देखिँदैन। अरू सर्वत्र बर्बाद छ। यो के कारण अख्तियारले काम प्रभावकारी ढङ्गले गर्न सकेन? कृपया, मैले यहीँबाट सुरु गरेँ, अरू क्रमशः उठान गर्छु। कृपया। धन्यवाद। प्रमुख विषय के छ भने यो भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा 2048 सालदेखि नै, जब चाहिँ 47 सालमा नयाँ संविधान बन्यो, त्योभन्दा अगाडिको संविधानमा पनि यो व्यवस्था थियो। त्यो अलिकति फरक प्रकृतिको थियो। तर 48 सालदेखिकै कुरा गरौँ, संविधान बनिसकेपछि संविधानले के कुराको चाहिँ प्रक्षेपण गरेको थियो भने यो के अरे संवैधानिक अङ्गमा नियुक्ति हुने पदाधिकारीहरू नियुक्ति हुँदाका बखत राजनीतिक दलको सदस्य हुनु नहुने भनेर चाहिँ परिकल्पना गरेको थियो। र तर परिकल्पना त त्यस्तो गर्यो, तर नियुक्ति गर्ने बेलामा सुरुदेखि नै, चाहे तपाईँ अदालतका कुरा गर्नुहोस्, चाहे संवैधानिक अङ्गको कुरा गर्नुहोस्, राजनीतिक दलसँग उसको छत्र छायामा नभएको मान्छेको नियुक्ति बिरलै, एउटा दुईवटा बाहेक बिरलै त्यो भएकै छ। अब
यो 47 को संविधान जारी भएपछि के अवस्था यो प्रारम्भ हुन थाल्यो। प्रारम्भ उही बखतबाटै त्यस्तो हो। एकाध भएका छन्। भनेपछि दलका नेतृत्वहरूको बेइमानीको चरम रूप रहेछ यो। त्यो चाहिँ नि त्यसमा चाहिँ के भने प्रयोगमा संविधानमा स्पष्ट राम्रो लेखिएको थियो, तर त्यो लेखिएको पनि संविधानमा लेखिएको जुन मर्म भावना हो राजनीतिक दलको सदस्य हुनु हुँदैन भनेर भन्या हो, त्यसलाई चाहिँ नि मतलब गरिएन। लेख्न चाहिँ लेखियो तर मतलब गरिएन। त्यसको परिणामस्वरूप नै बेला बेलामा चाहिँ के भनेदेखि नियुक्ति गर्दाखेरि राजनीतिक दलप्रति आस्था भएका मान्छेहरू मात्रै चाहिँ के भने नियुक्ति हुने प्रक्रियाको विकास हुँदै गयो र अब त यस्तो अवस्था आइसक्यो कि अब राजनीतिक दलको नेतृत्वले नपत्याएको मान्छे त्यहाँ नियुक्ति हुने सम्भावना नै भएन। तर जहाँसम्म संविधानको जुन व्यवस्था छ, संविधानले संवैधानिक अङ्गका पदाधिकारीहरूलाई गरेको जुन नियुक्तिपछिको उनीहरूको काम कारबाहीको सुरक्षा, पदको कार्यकालभरिको सुरक्षा आदि चाहिँ यस्तो कडासँग गरेको छ कि म मेरै उदाहरण दिन्छु। म 60 सालमा नियुक्ति भएको, 60 सालदेखि 66 सालसम्म 5 वटा सरकार परिवर्तन भए, तर अख्तियारलाई कसैले पनि छुन सकेन। छुन सक्ने परिस्थिति नै थिएन, किनभने यस्तो बलियो कानुनी संरचना छ, त्यो सक्दैन। त्यसपछि त्यहाँ नियुक्ति हुने व्यक्तिहरूलाई नियुक्त गर्ने जुन बडीहरू छ, सूर्यनाथ उपाध्याय लगायत उहाँ सूर्यनाथजी चाहिँ 57 सालमा हुनुभयो, हामी चाहिँ 60 सालमा भयो, 3 वर्षसँगै काम गऱ्यौँ। अब यस्तो बलियो संरचना छ कि अख्तियारमा नियुक्ति भइसकेपछि म निष्पक्षता, निर्भयता, निडरताका साथ म काम गर्छु भनेर काम गर्ने हो भने चाहिँ के भनेदेखि त्यहाँ कसैले कसैलाई केही गर्न सक्दैन। अब अर्को नियुक्ति छ काम गर्न चाहनेलाई कुनै प्रकार पनि छ र त्यहाँ कसैले चाहिँ भन्छन् त अब समाजमा मान्छेहरूले भन्न सक्छन्, तर भन्छन् गरेर नोटेर्दाखेरि कुनै प्रकारको हानि हुँदैन, त्यो मान्छेलाई कुनै हानि हुँदैन। त्यसो हुनाले चाहिँ संवैधानिक संरक्षण पनि राम्रो छ। नियुक्ति गर्ने पदाधिकारीहरू पनि अत्यन्त उच्च स्तरका छन्। राष्ट्रपतिबाट नियुक्ति हुन्छ, संवैधानिक परिषदको सिफारिस हुन्छ। संवैधानिक परिषद भने आफैमा एउटा टोटालिटी छ। त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, पार्लिमेन्टको अप्पर हाउस लोवर हाउस दुइटैका चाहिँ अध्यक्षहरू हुनुहुन्छ। त्यसरी के भनेदेखि यो नियुक्ति गर्ने पनि उच्च स्तरको छ, उनीहरूको अधिकारलाई सुरक्षित गर्ने पनि उच्च स्तरको व्यवस्था छ। र मैले यही विषयलाई हाम्रो नेपालको संवैधानिक अङ्गको खास गरी अख्तियारको नियुक्ति प्रक्रिया र त्यहाँ काम गर्ने स्वतन्त्रताको बारेमा मैले कुरा गर्दाखेरि चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्समा के भनेको थियो नि, यस्तै संरचना चाहिँ संसारमा चाहिन्छ। यो नेपालमा जस्तो बलियो संरचना संसारमा कहीँ पनि छैन। तर अब काम गर्दै जाँदाखेरि अब के कति कारणले हामी नेपालीहरूले नै हामी आफै कमजोर भयौँ कि कारणले गर्दाखेरि के छ भने प्रतिफल चाहिँ त्यति राम्रो हुन सकेको छैन। जुन अहिलेको मिडियाहरूमा आइराखेको छ, हिजो अस्तिका मिडिया आजका मिडियामा आइराखेको छ, आएकोमा के थियो भने अख्तियारले गरेको काम सन्तोषजनक छैन भन्ने आइराखेको छ, सन्तोषजनक देखिएको छैन। अब म अलिकति विषय यो संवैधानिक परिषदमा म यहाँको ध्यान आकृष्ट गराउँछु है त। संवैधानिक परिषद प्रधानमन्त्री रहन्छन्, विपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता रहन्छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभाका अध्यक्ष र प्रमुख दुवै रहन्छन्, प्रधान न्यायाधीश रहन्छन्। यसरी अरू पनि सायद यसरी जुन खालको संरचना बनेको छ नि, त्यहाँ त सबै राजनीतिक मानिसहरूको कब्जामा छ। त्यो संवैधानिक परिषद त्यो ठिक छ, गठनै ठिक छ भनेर कसरी मान्ने? किनभने सभामुख, राष्ट्रिय सभा अध्यक्ष पार्टीकै हुने, प्रमुख प्रतिपक्षी दलको नेता पार्टीकै भइहाल्यो, प्रधानमन्त्री एउटा पार्टीकै हुने भयो। अब प्रधान न्यायाधीशको जसका बारेमा कुरा गरिन्छ, अब प्रधान न्यायाधीशहरू पनि कसरी हुन थाले भन्ने कुरा यो पछिल्लो सबै तौर तरिका प्रक्रियाहरूबाट प्रश्न उठ्यो। न्यायालय उपरै प्रश्न छ। 25-30 वर्षलाई अब कब्जा भइसक्यो, त्यो दलको कब्जामा गइसक्यो। न्यायालय अर्थात् सुप्रिम कोर्ट न्यायालयकै बारेमा कुरा गर्छन्। अनि के गर्ने? यस्तो संवैधानिक परिषदले गर्ने नियुक्ति अथवा चयन त्यो ठिक हुन्छ भनेर कसरी मान्ने? अब हामीले अहिले एउटा चाहिँ नि के भनेदेखि जस्तोसुकै खराब भए पनि हामीले एउटा चाहिँ नि स्वीकार गर्नुपर्ने कुरा, त्यसमा विकल्पको विषयमा सोच पनि गराउन नसक्ने कुरा के हो भने यो देशको शासन व्यवस्था राजनीतिक दलहरूको हातमा छ। अब राजनीतिक दलको हातमा छ भनिसकेपछि राजनीतिक दलमा जो उच्च पदमा पुग्ने व्यक्तिहरू छन् उहाँहरू चाहिँ मोरल जुन क्यारेक्टर हो या उहाँको मोरालिटी, देशप्रतिको वफादारिता आदिमा हामीले शङ्का गर्नु नहुने हो। शङ्का गर्नु नैतिक धरातलमा बसेर काम गर्नुहुन्छ
भनेर नै त्यति बलियो मानिन्छ, संरचना त्यो मानिन्छ। त्यो त्यति बलियो संरचना बनाइएको। अब यो जुन विगतका 48 सालदेखि अहिले झन्डै 20 वर्ष भयो, 10 20 30 वर्ष हुन्छ। 30 वर्ष 30 वर्षमा चाहिँ नि जुन हामीले चाहिँ नियुक्ति प्रक्रियामा चाहिँ जुन उदासीनता देखायौँ, खल्तीबाट एउटा नाम निकाल्ने, चाहे न्याय परिषदको कुरा गर्नुहोस्, चाहे संवैधानिक परिषदको कुरा गर्नुहोस्, आफ्ना खल्तीबाट नाम निकालेर चाहिँ नियुक्ति गर्ने परिपाटी बस्न गयो। र हामीले जसलाई राजनीतिक नेतृत्व भनेर जसलाई हामीले चाहिँ विश्वास गरेर भोट हालेर चाहिँ नेतृत्वमा पुर्यायौँ, उहाँहरूले इमान्दारितापूर्वक काम गर्नु भएन भने अब यहाँ जनताले त गर्ने कुरा त अर्कै हुन्छ। अस्ति गुठी सम्बन्धी ऐनमा चाहिँ भएको संशोधनमा जनताले के गरे भन्ने कुरा चाहिँ त यो राजनीतिक नेतृत्वले चाहिँ विचार गर्नुपर्ने कुरा हो। किनभने उहाँहरू बाहेक उहाँ बाहेक हामीले अर्को विकल्प त्यो बाहेक यसको सट्टामा यसले गरे हुन्थ्यो भन्ने चाहिँ नि त्यसमा हामीले विकल्प सोच्न सक्दैनौँ। गर्नुपर्ने बडी यही नै हो। त्यो बडीले नैतिक धरातलमा बसेर उपयुक्त पदमा जस्तो अख्तियारमा कस्ता मान्छे लाने अथवा चाहिँ लोकसेवा आयोगमा कस्ता मान्छे लैजाने, महालेखा परीक्षक को हुने, किनभने महालेखा परीक्षक भनेको यसको त मेरुदण्ड नै हो। किनभने त्यहाँ त हिसाब किताबको त सुनिराख्नु भएकै छ कति विरुद्ध छ भनेर होइन। त्यस कारणले गर्दाखेरि हामीले विश्वास गर्ने व्यक्तिहरू यिनै हुन्। यिनलाई विश्वास नगरेर अहिले उपाय छैन। किनभने राजनीतिक पार्टीले शासन व्यवस्था सञ्चालन गरेका छन्। राजनीतिक पार्टीकै उच्च तहका नेतृत्वहरू ती पदमा जुन पद अहिले हामीले उल्लेख गऱ्यौँ ती पदमा पुग्ने उच्च तहका उनीहरू नैतिक चरित्र भएका, इमान्दार, क्षमतावान, जनताप्रति वफादारिता, मुलुकप्रति जिम्मेवार, मुलुकप्रति वफादार मान्छेहरू नै त्यहाँ पुगेका छन् भन्ने हामीले अनुमान गर्नुपर्ने हुनाले यो नियुक्तिमा उहाँहरूले सानोतिनो झैझमेला नलागेर नियुक्ति प्रक्रिया चाहिँ त्यसलाई चाहिँ रिजनेबल बेसिसमा को मान्छे कस्तो मान्छे कहाँ चाहिन्छ भन्ने कुरा विचार गरेर गरिदिनु पर्ने हो। त्यो भइराखेको छैन र छैन भन्ने कुरा म अख्तियारकै कुरा लिन्छु। कृपया अख्तियारको कुरामा के छ भने अख्तियारको अनुसन्धान गर्ने निकाय हो। क्रिमिनल जस्टिससँग सम्बन्धित विषय हो त्यहाँ। तर अब त्यो विषयमा कुनै जानकारी नै नभएको, अर्थशास्त्रको पिएचडी गरेको या कृषि शास्त्रको पिएचडी गरेको अथवा चाहिँ अरू विषयको पिएचडी गरेको र उच्च पदमा पुगेको, चरित्र पनि राम्रो भएको मान्छे त हामीले त्यहाँ पुर्यायौँ। तर क्षमता नभएको भयो भने क्षमता त हुनुपर्छ नि, नभइकन क्षमता हुँदैन, क्षमता चाहियो हो। क्षमता नभएको मान्छेलाई हामीले त्यहाँ मेरो मान्छे भनेर लग्यौँ भने परिणाम हुने यस्तै हो। किनभनेदेखि उसले आफैले यो अनुसन्धानको डेप्थ, यसमा चाहिँ क्रिमिनल इन्टेन्ट त्यहाँ चाहिँ के छ, इन्टेन्सन के देखिएको छ, ती सब कुराहरू बुझ्न सक्ने क्षमता नभएको मान्छे त्यहाँ पुर्यायौँ हामीले यदि कथन कदाचित दुर्भाग्यवश भने त्यसले ल्याउने परिणाम यही हो। यसरी बुझ्नुपर्ने भयो। अब यो खाले व्यवस्था कायम रहेसम्म र यो खाले यो चरित्रको नेतृत्व कायम रहेसम्म सुधार केही गर्न सकिँदैन। भोलि नेपाली जनताले विवेकी मानिसहरूलाई राजनीतिक नेतृत्वमा पुर्याए भने या कुनै अर्को खाले आमूल परिवर्तनमा देश प्रवेश गर्यो भने सुधार हुने रहेछ, अन्यथा हुँदैन भन्ने रूपमा बुझ्नुपर्ने भयो। मैले त्यसरी त्यति परसम्म त म गएन। आमूल परिवर्तनको सम्भावनालाई अहिले हामी त्यतातिर विचार नगरौँ। किन नगरौँ भनेदेखि जनताद्वारा निर्वाचित, जनताको लागि जनताद्वारा निर्वाचित जुन डेमोक्रेसीको जुन परिभाषा गरिएको छ धेरै अनादिकालदेखि, त्यसको विकल्प त्यो राम्रो व्यवस्था नहोला, तर त्योभन्दा राम्रो अर्को चाहिँ पाउनु अब गाह्रो छ। त्यसो हुनाले हामीले चाहिँ विश्वास गर्नुपर्ने राजनीतिक नेतृत्वलाई नै हो। हामीले यसैलाई नै विश्वास गर्नुपर्छ। त्यो गर्नुपर्ने हुनाले अब राजनीतिक नेतृत्वमा चाहिँ अब पोलिटिकल यो पब्लिक ओपिनियनहरू आउने अथवा चाहिँ जनताको आवाज आउने यी कुराहरूले राजनीतिक नेतृत्वलाई ठाउँमा ल्याउने बाहेक अहिले के भनेदेखि हामीले राजनीतिक प्रणालीको विकल्पमा सोच्ने चाहिँ अब त्यस्तो अवस्था छ जस्तो मलाई लाग्दैन। सोच्नु पनि हुँदैन। किनभने जनताद्वारा निर्वाचित जनताको लागि बनेको सरकारले जनताकै लागि काम गर्छ भन्ने कुरा हामीले मान्नुपर्छ र त्यो मनाउनु पनि पर्छ। त्यो जनतालाई नै छोडिदिउँ। त्यो जनताकै विवेकको विषय हो। भोलि जे गर्छन् जनता त जनार्दन हुन्, चाहे जे के फाल्छन् के ल्याउँछन् पत्तै हुँदैन, समयले ल्याउने चिज। म अलिकति अख्तियारकै विषयमा प्रवेश गरौँ है कृपया। तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व आयुक्त भएको हुनाले ऐनले नै, अब मैले केही आयुक्तसँग यसो इन्फर्मल मेरो कुरा हुन्छ नि, के भएको तपाईँहरूले त केही पनि गर्नु भएन। ललिता निवास जग्गा प्रकरण, व्हाइट बडीको यो रेलमार्ग निर्माण, ओम्नी प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण, यावत ठुलो माछा नसमात्ने
साना त्यो फासफुस साना माछाहरू भन्छ नि माछाको कुरा उदाहरण दिन्छन् खरदार सुब्बा ए उपसचिव सहसचिव यिनलाई समातेर के गरे तपाईँहरूले यो त भएन भन्दा उनीहरू के भन्छन् भने हामी ऐनबाटै हामीलाई मिनिमाइज गरियो अब हाम्रो खास अधिकार त्यत्रो छैन अनुचित कार्य हामीले हेर्न पाउँदैनौँ उहाँहरूको भनाइ निजी क्षेत्र हामीले कहीँ छुन पाउँदैनौँ ब्याङ्कहरू निजी क्षेत्र कहीँ छुन पाउँदैनौँ एनजिओ आइएनजिओ हामीले हेर्न पाउँदैनौँ नीतिगत निर्णय अर्थात् मन्त्री परिषदले गर्ने कुनै पनि निर्णयलाई हामीले हेर्न सक्दैनौँ त्यो फाइलमा हाम्रो कुनै हक अधिकार रहँदैन अनि अदालत सेना यी कुनै चिजमा हेर्न पाइँदैन त्योदेखि बाहेक अरू हेर्न पाइन्छ अब अरू हेर्नु चाहिँ के हुन्छ त भएको त केही पनि हेर्नु नहुने रहेछ तपाईँहरू के काम साना माछा मात्रै हेर्ने कुरा सानामा चाहिँ के काम गरे त किन गएको तपाईँ त्यो आयुक्तमा भन्दा उहाँ के भन्नुहुन्छ भने भएकै यही छ अब कतिपय विषयहरू उहाँ खुलाउन नहुने विषय उहाँले सुनाउनु भयो त यो के गरे यो बताइदिनुहोस् त यो चाहिँ नि 2059 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि संशोधन गरियो व्यापक र कति सालमा 59 सालमा अनि भ्रष्टाचार निवारण ऐन चाहिँ हाम्रो सुरुमा 2009 तिर पनि देखिन्छ तर 2017 सालको भ्रष्टाचार निवारण ऐन चाहिँ नि म्याक्सिमम प्रयोगमा आएको थियो त्यसपछि 59 सालमा चाहिँ त्यो 17 सालको ऐनलाई खारेज गरेर 59 सालमा नयाँ ऐन आयो त्यसले पनि अख्तियारलाई चाहिँ व्यापक अधिकारहरू प्रदान गरेको थियो किनभने भ्रष्टाचारको राम्रोसँग परिभाषा गरेर छ भ्रष्टाचार भयो कि कारबाही गर्ने अधिकार चाहिँ अख्तियारलाई नै भएको हुनाले त्यो व्यवस्था थियो त्यसमा एउटा अनुचित कार्य भन्ने चाहिँ व्यवस्था चाहिँ दफा 11 छ त्यसमा त्यहाँ चाहिँ अनुचित कार्यको लागि चाहिँ कारबाही गर्ने र विभागीय कारबाहीसँग सम्बन्धित विषय पनि त्यहाँ थियो त्यसमा के भयो भनेदेखि विभागीय कारबाही गर्नलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्ने तँलाई त्यो चाहिँ कि यो कारबाही किन नगर्ने भनेर चाहिँ कारण खुलाउनु पर्ने सबै कुरा गर्नुपर्ने भन्ने चाहिँ नि त्यहाँ व्यवस्था छ त्यो अनुसार चाहिँ अख्तियारले प्रयोग गर्दै आइराखेको थियो सर्वोच्च अदालतले के भन्यो भनेदेखि यो तिमीहरूले त स्पष्टीकरण सोध्ने हो र कारबाही गर्नलाई त सम्बन्धित कार्यालयको जो अधिकारवाला छ उसलाई नै पठाइदिनु पर्ने हो भन्ने कुरा चाहिँ नि एउटा इजलासले त्यस्तो व्याख्या गर्यो अर्को इजलासले होइन अख्तियारले गरेर ठिक छ भनेर चाहिँ फैसला गर्यो र यो विषय चाहिँ पूर्ण इजलासमा गयो र पूर्ण इजलासमा गएर चाहिँ के गरिदियो भनेदेखि यो अख्तियारले विभागीय कारबाही यो फलानु खालको कारबाही गर भनेर लेख्न मिल्दैन उसले चाहिँ कारबाही गर भनेर मात्रै लेख्ने हो भनेपछि अब उसको हाकिम हुन्छ त्यहाँ हाकिमले के गर्छ आफ्नो विवेकको आफूलाई जे मन लाग्यो त्यही गर्छ उसलाई मन लागेको छ किनभने उसले कारबाही गर्ने भइसकेपछि अनुसन्धानबाट जे देखिएको भयो भने उसले के कारबाही गर्ने भयो नसिहत दिएर छोडिदिनु भयो व्रत गऱ्यो भने होइन भनेदेखि सचेत गराइदिनु भयो त्यसले गर्दाखेरि एउटा त त्यो विषय त्यहाँबाट चाहिँ नि अलिकति ब्रेक भयो त्यसपछि अनुचित कार्यमा अरू काम कारबाहीहरू हुने रकम कलम हिनामिना गरेको असुल उपर गरिदिने यी सबै काम चाहिँ अख्तियारले गरेको थियो तपाईँले यदि चाहिँ हाम्रो कार्यकालका चाहिँ प्रतिवेदनहरू हेर्नुभयो भने असुल उपरै 20 करोड 30 करोडका असुल उपरकै चाहिँ हुन्थ्यो व्यवस्था अब यो केही हुन नसक्ने भयो अब अहिले नयाँ संविधानले के गरिदियो अनुचित कार्यमा हेर्न नपाउने व्यवस्था गरिदियो र त्यो व्यवस्था गरे हुनाले अब यो विभागीय कारबाही अनि त्यसपछि असुल उपर हिनामिना गरेका रकम असुल्ने यी कुनै पनि गर्न नसक्ने भयो अब कि मुद्दै हाल्नु पऱ्यो कि चाहिँ छोडिदिनु पऱ्यो त्यो भएको हुनाले अख्तियारको जुन 59 सालको जुन स्पिरिट थियो त्यो स्पिरिटलाई चाहिँ फन्डामेन्टली तल झारिएको छ अब यो झार्ने काम त पोलिटिकल नेतृत्वले नै गरे होला ऐनबाटै बाँधिदियो अब तपाईँले जुन यो कुरा गर्नुभयो यो के अरे नीतिगत निर्णय निर्णयको जुन कुरा गर्नुभयो नीतिगत निर्णयको बेलामा चाहिँ बारेमा मेरो के भनाइ छ नीतिगत निर्णयको संविधानमा व्यवस्था छैन कानुनमा बनाएर नीतिगत निर्णय गर्न पाउने भने तर नीतिगत निर्णय के हो कसले व्याख्या गर्ने भन्दा अदालतले पनि व्याख्या गरेको छैन मन्त्री परिषदका निर्णय उप अख्तियारले मुद्दा दायर गरेको छ नगरे होइन गर्दाखेरि अदालतले मन्त्री परिषद निर्णयबाट भएकोलाई चाहिँ नि हेर्न पाउँदैन उसले हेर्न पाउँदैन भने यो नीतिगत हो कि होइन भने व्याख्या गरेन अहिलेसम्म व्याख्या भएको छैन कहीँबाट सब मिलीभगतमा काम हुँदो रहेछ न्यायालयदेखि राजनीतिक त्यो भन्ने देखिया छ अब तेस्रो कुरा चाहिँ तपाईँले ललिता निवासको कुरा गर्नुभयो ललिता निवासको विषयमा मेरो के धारणा छ भने ललिता निवास लगायतका जति पनि जग्गाहरू पञ्चायत कालमा राजा महेन्द्रले चाहिँ जुन जफत गरेको भने चाहिँ त्यो अधिग्रहण गरेको गर्नु चाहिँ त्यो अधिग्रहण गरेका जुन जग्गा जमिनहरू छन् अधिग्रहण भनेको त पैसा दिएर लिएको हो त्यो जफत गरे भने
त्यसमा चाहिँ अन्तरिम मन्त्री परिषदले नै सुरुवात के गर्यो भने गलत काम सुरुवात गर्यो। किन गलत सुरुवात गर्यो भने सरकारको नाउँमा कमसेकम पनि पञ्चायत त 30 वर्ष थियो, 30 वर्षसम्म सरकारको नाउँमा चाहिँ रहेको सम्पत्ति त कुनै कानुनी अख्तियारी बिना, न संविधानमा चाहिँ यसरी जफत गरेको फिर्ता दिने भन्ने व्यवस्था छ, न कुनै कानुनले मन्त्री परिषदलाई अधिकार दिएको छ। त्यो दिँदै नदिएको कुरामा चाहिँ जो जफत गरे भन्ने अर्थ त्यसको राम्रोसँग छानबिनै नगरिकन चाहिँ 47 सालमै जुन काम गरियो त्यो नै वास्तवमा गलत थियो। किनभनेदेखि कानुनको अख्तियारी बिना सार्वजनिक सरकारी सम्पत्ति चाहिँ कसैलाई दिने गरी चाहिँ मन्त्री परिषदले पनि निर्णय गर्न सक्दैन। त्यो त्यहाँबाट यसको जेनेसिस त्यहाँबाट आएको थियो, त्यसरी सुरुवात भएको हो। र जहाँसम्म तपाईँले अब निर्णयको यहाँ चाहिँ अख्तियारले हालेको मुद्दाको जुन कुरा गर्नुभयो, मुद्दाको कुरा गर्दाखेरि चाहिँ यो पिक एन्ड चुज गर्नु हुँदैन थियो। त्यो त मिल्दैन। हाम्रो त संविधानमा अहिलेदेखि होइन, त्यो राणाकालमै बने एउटा संविधान छ, त्यसमा पनि समानताको सिद्धान्त राखेको छ। समानता सिद्धान्त त्यसमा पनि छ, त्यो प्रचलनमा आएन भन्ने छ। राणाकालको 15 सालको पनि छ, 19 सालको संविधानमा पनि छ। सबै संविधानमा समानताको सिद्धान्त छ, अहिले पनि छ। समानताको सिद्धान्तको आधारमा के हो भनेदेखि समान प्रकृतिको काम गर्ने व्यक्तिहरूलाई असमान प्रकारको व्यवहार गर्न पाइँदैन। तपाईँले मैले एकै खालको गल्ती गरेर तपाईँलाई छोडिदिएँ, अब त्यहाँ के भयो, दुईजनाले जग्गा फिर्ता गर्छु भने हुनाले त्यसलाई मुद्दा लाएन। त्यसपछि मन्त्री परिषदमा बसिआएको मन्त्री परिषदको नीतिगत, अब मन्त्री परिषदको निर्णय नै नीतिगत हो भने त्यो निर्णय भइसकेको कुरामा अरूलाई किन मुद्दा हाल्ने। त यस्ता कुरामा चाहिँ जवाफ दिने चाहिँ के भनेदेखि अख्तियारसँग चाहिँ त्यस्तो चाहिँ इन्स्ट्रुमेन्ट पनि भएन, जवाफ पनि भएन। र त्यो समान प्रकृतिका कसुरमा असमान जुन व्यवहार गरियो त्यो भएर जनतामा आक्रोश चाहिँ आएको हो। त्यसो गर्नु हुँदैन थियो। र जहाँसम्म चाहिँ अब राजनारायण पाठक र अब यो गोकुलको जुन समान परिस्थितिको छ उसको बयान गराएको पनि जनताले चाल पाएनन्। गोकुल बाँसकोटालाई अख्तियारमा बोलाएर बयान गराएको पनि जनताले चाल पाएन। तर राजनारायणलाई चाहिँ नि हिरासतमा राखेर मतलब होम अरेस्ट गरेको थियो भन्थे, हिरासतमा राखेर चाहिँ मुद्दा हालियो भनेपछि अब जनताले के बुझ्ने भयो भने त्यसले त अब फरक मान्छे अनुसारको चाहिँ व्यवहार गर्दो रहेछ भन्ने चाहिँ जनताको मनमा यो पर्या हुनाले अब यसले ल्याउने आक्रोश, अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि विद्रोह, आक्रोश, यो त्यो यो स्वाभाविक। यो चाहिँ के भनेदेखि यो संविधान जुन हाम्रो अहिले जुन राजनीतिक व्यवस्था छ यसलाई नि क्रान्ति यस्ता जुन कुरा गर्नुभयो, यस्ता कुरालाई अगाडि बढाउने कुरा चाहिँ यो यस्ता प्रकारका चाहिँ प्रवृत्तिहरूले गर्ने हो। किनभने समान प्रकृतिका कुरामा असमान व्यवहार चाहिँ गर्न मिल्दैन, गर्नु हुँदैन। र गरिएको चाहिँ दृश्य भयो क्या, देखियो। त्यो देखिएको हुनाले चाहिँ अब मान्छेहरूले चाहिँ आक्रोश व्यक्त गरे त्यसो गर्नु हुँदैन थियो। र अझै पनि म भन्छु यसरी गर्नु हुँदैन। अनि यो अरू विषयहरू उप जस्तो वाइट बडीको छ, यो ओम्नी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरण, यावत जो विषयहरू छ नि, मानिसको जिज्ञासा छ कि अख्तियार जस्तो एउटा संवैधानिक अङ्ग जसको कामै त्यही हो, त्यो किन त्यसरी चाहिँ आँखा चाहिँ चिम्लेर बस्छ। अब म कानुन व्यवसाय भावनाले मैले चाहिँ त्यसरी ठ्याक्कै त्यो ओम्नीको या जग्गा प्रकरण जुन आयल निगमको जग्गा प्रकरण या चाहिँ नि यी जति पनि कुराहरू यहाँ तामिलले गयो भन्ने गोकुल बाँसकोटाकै कुराहरू छन् त्यसमा मैले अहिले एक्ज्याक्टली नै त्यसले गल्ती नै गर्यो अख्तियारले भनेर मैले भन्न मिल्दैन। त्यो त मैले फाइल हेर्नुपर्छ। किनभनेदेखि न त्यसलाई तामिलमा राख्नुपर्ने नै परिस्थिति थियो कि अब त्यहाँ सुन्दाखेरि त के सुनिएको थियो भनेदेखि अब अर्काको जग्गा एउटा मान्छेले चाहिँ रेट बढाएर गऱ्यो यताउता भन्ने थियो। त्यो अनुसन्धानबाट देखियो कि देखिएन, ती मान्छेहरूलाई बयान गरेर हुँदा के भने, पैसा कसै खातामा गए, दिएका पैसाहरू, त्यो यावत कुराहरू हेरिनुपर्ने विषय हो। अब त्यो हेरिएन अथवा हेर्दाखेरि दुरुस्त पाइयो कि, अब त्यो चाहिँ फाइल नहेरिकन भन्नु सक्ने कुरा होइन। तर यदि त्यहाँ चाहिँ नि गडबडी भएको छ भने जोसुकै होस् कारबाही हुनु पर्थ्यो। अब तपाईँलाई अनुकूल भयो भने जवाफ दिनुहोला, अनुकूल नभए जवाफ नदिनु होला। यो संवैधानिक अङ्गमा दुई खाले मानिस नियुक्त हुन्छन्, एउटा कि पार्टीका चौनी कि अर्को चाहिँ नजराना टक्र्याउने। दुई खाले मानिस बाहेक अरूलाई, व्यावसायिक मानिसलाई एकदम कम न्यूनतम जो अहिले समाजमा देखेका लोकप्रिय नै मानिसहरू पनि त्यस्तै तरिकाबाट गएका हुन्छन् भनेर भनिन्छ। अलिकति उदाहरण विगतमा सम्झाउँछु। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, उनी त कुनै दलका थिएनन्, सबै दलको फेरिसम्म। त्यसमा गिरिजाप्रसाद कोइराला एउटा खल्तीमा लोकमानजीको, अर्को खल्तीमा पुष्पकमल दाहाल प्रचण्ड, अनि भित्रको खल्तीमा
माधव कुमार नेपाल अर्थात् तत्कालीन एमालेवाला, यी सबै खाले मिलेर उहाँलाई नियुक्त गरे। अब कसरी मिलाउनु भयो त्यो उहाँ नै जान्नु होला, किनभने मेरो जिम्मेवारी पनि होइन। तर उहाँले अलिकति केही न केही चाहिँ प्रयास गरे जस्तो देखिन्थ्यो। भलै अलिक बढी गर्नुभयो भन्ने कतिपयको ठिक गर्यो, कमसेकम यति त चाहिन्छ नि बदमासहरूलाई भन्ने दृष्टिकोण पनि मानिसमा जुरुक्क एक खाले उभार पनि आएको थियो। तर उहाँमाथि हार उहार सारा गरे, गलत्याइ थिए। यस्ता घटनाले अब संवैधानिक अङ्गका जो आयुक्तहरू या प्रमुख आयुक्त हुन्छन्, कसैले हिम्मत हुती यो सिस्टम रहेसम्म, यो चरित्रका नेताहरू रहेसम्म, यी दलका जो मानिस छ नि, खास गरेर काङ्ग्रेस कम्युनिस्टकै मानिसहरू, यिनीहरू रहेसम्म अब केही हुनेवाला छैन। यस्ता संवैधानिक अङ्गहरूको आश गर्नु बेकार हो। त्यसैले अर्को बाटो कि चुप लाग्ने, बस्ने, खाने, हिँड्ने, या सकिँदैन भने यतिकै बस्ने, अरू उपाय छैन भन्ने दृष्टिकोण राख्छन्। यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जहाँसम्म तपाईँले चाहिँ लोकमानको कुरा गर्नुभयो, लोकमान आफैमा एउटा देशको मुख्य सचिव पनि भएको मान्छे हो। त्यसमा उनीहरूले लोकमानमा चाहिँ कुनै विदेशी मान्छे ल्याएर राखेका त होइन, तर लोकमानको विषयमा त्यतिखेर चर्चामा आएको, अरू त मलाई थाहा छैन। अब पैसा लिनु गरेर गरेन त्यो त अब हामीले नदेखिकन वकिल जस्तो मान्छेले बोल्ने कुरा आएन। तर त्यतिखेर चर्चामा आएको अलिकति विदेशी चलखेल भयो भन्ने चाहिँ त्यतिखेर सुन्नमा आएको हो। तर पैसै लिनदेन भएर भयो होला जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले पनि खासै चाहिँ पैसाको लेनदेन गरेर नियुक्ति त्यति हुँदैन मलाई जहाँसम्म लाग्छ। त्यति धेरै हुँदैन। अब कसैले गरे मलाई थाहा छैन, तर हाम्रो मलाई त के हो, मैले त जान्न भन्न अप्ठ्यारो, त्यसैले त्यो भन्न मिल्दैन। अब राजनीतिक पार्टीका आसेपासेहरू नै जान्छन् भन्ने कुरा म तपाईँलाई उदाहरण कसरी दिन्छु भनेदेखि, हामीले सरकारी संयन्त्रमा युनियनको व्यवस्था गऱ्यौँ सङ्गठनको। अब उपसचिवसम्म सङ्गठनको सदस्य हुन सक्छन्, त्यसपछि सहसचिव र अनुसचिव हुन्छ। अब त्यो सङ्गठनमा भए मान्छे नै त्यहाँ जान्छ कि। त्यतिखेर सहसचिव भएपछि सङ्गठनको सदस्य त हुँदैन, सचिव भएपछि पनि सङ्गठनको सदस्य त हुँदैन। तर अहिले के भने उपसचिव हुइन्जेलसम्म त सङ्गठनमा चाहिँ पदाधिकारी नै भएर बसेका पनि मान्छे हुनसक्छ। अब सङ्गठनको पदाधिकारी भएर बसेको छ, कुनै खास पार्टीको भ्रातृ सङ्गठन छ त्यो, र त्यो पदाधिकारी भएर बसेका मान्छे त्यहाँ पुग्यो भने त्यसले राम्रोसँग काम गर्न सक्छ भनेर कल्पनै गर्नु छैन। यो कुरा हो। र यो व्यवस्थाको जडोमा बिग्रेको विषय के छ भनेदेखि, हामीले कर्मचारीहरूको यत्रो शक्तिशाली सङ्गठन गठन गर्न हुँदैन थियो, त्यो गलत भयो। र यो चाहिँ पण्डित जो मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले यसलाई चाहिँ अलिकति डिस्मेन्टल गर्नलाई प्रयत्न पनि गर्नुभयो। तर उहाँ आफै लालबाबु पण्डितजी उहाँ आफै डिस्मेन्टल भएर जानुभयो, त्यहाँ मन्त्री पनि रहन सक्नु भएन। र मुख्य समस्या चाहिँ के छ भने सङ्गठनको, चाहे तपाईँ ब्याङ्कमा जानुहोस्, चाहे चाहिँ जहाँसुकै जानुहोस्, अहिले चाहिँ कतिपय सानातिना ब्याङ्कका चाहिँ युनियनहरूले राष्ट्र ब्याङ्कलाई नै हल्लाइदिन्छ। अब राष्ट्र ब्याङ्कले नै उनीहरूको खिलाफमा उनीहरूले भनेको कुरा भएन भनेदेखि उसलाई नै निर्णय गर्न गाह्रो पर्ने खालको त्यस्तो परिस्थिति सिर्जना गरेका छन्। त्यस कारणले एउटा समस्या हाम्रो सङ्गठनमा छ। त्यही सङ्गठनका मान्छे चाहिँ माथिल्लो पदमा पुगेपछि के हुने रहेछ भनेदेखि उसको सङ्गठनप्रति माया भइ नै रहने रहेछ। त्यसले गर्दाखेरि अब यो त कसैलाई माया गर्ने ठाउँ होइन, अख्तियार त यो त माया गर्ने ठाउँ होइन नि। यहाँ त के छ भन्दाखेरि त्यो पहिला राणाकालमा चाहिँ त्यो यो कुनै दिन चाहिँ त्यो कसलाई छिपाला लाएर सराप्न लाउँथ्यो भन्थ्यो नि, हो त्यो सराप्ने काम हो। त्यो सराप्ने काम सराप्ने मान्छे त्यो गतिलो त त्यो कुरा आएन। त्यसो भए उनीहरूले त्यहाँ जाने मान्छेले कसैलाई माया दया मोह स्नेह गर्ने खालको मान्छे त्यहाँ गयो भने त्यसले राम्रोसँग काम गर्न सक्दैन र पुग्छन् को त भन्दा सङ्गठनकै मान्छे पुग्छन्। र यो विकृति आउनमा एउटा त्यो पनि त्यसले पनि भूमिका खेलिरहेको छ। अनि फेरि पनि मैले लोकमानको विषय एउटा उठाएँ, त्यसपछि म उठाउँदिनँ यो विषय, लोकमानलाई नै मैले उद्धृत गरेर। त्यो लोकमानलाई निकालिनुपर्ने कारण के आइलाग्यो? जो नेताहरू उनीहरूले नै सगौरव नियुक्ति गरे, संवैधानिक परिषदकै माध्यमबाट त्यत्रो छलफल गरेर गरे, अनि पछि निकालिनुपर्ने कारण अब यसो हामीले हेर्दा त उनले प्रयास गरे, यिनीहरूका बेइमानी बदमासी फाइलहरू खडा गरे, एकपछि अर्को यिनीहरूको नाङ्गेजार हुने स्थिति देखा पर्दै थियो। त्यसैले आक्रोश सहित साराका सारा तागत लागे उनलाई निकाल्दै। अब त्यतिखेर नै चर्चामा आएको भएछ त महाभियोग पनि तुरुन्तै दर्ता गरियो होइन। त्यसको कारण चाहिँ के थियो भनेदेखि उनले अलि अहिले जुन
भनेका ठुला माछाहरू छन्, उनी कुनै पार्टीका थिएनन्। अब त्यहाँनिर अब मैले त्यही विषय उठाने कि यहाँनिर चाहिँ लिङ्केज भयो, उनी कुनै पार्टीका थिएनन्। अब उनले ठुला पार्टी त्यहाँ अख्तियारमा गएपछि सबै कुरा अहिलेसम्म मलाई सूचना आउँछ। म रिटायर भएको 11 वर्ष भइसक्यो भनेपछि सूचना त अख्तियारमा त सबै आइरहेछन्। भनिसकेपछि उनको सूचनाको आधारमा कुनै ठुलै स्ट्राइक गर्न उनले खोजे। अब त्यो कुरो अब पोलिटिकल लिडरसिपमा थाहा पनि भयो, किन उनीहरूको पनि गुप्तचरी हुन्छ भनेपछि त्यही कारणले नै उनलाई हटाएको हुनुपर्छ। तर यद्यपि उनको त्यो राजदरबारमा गरेको कामको अनुभवलाई गणना नगर्ने हिसाबबाट अदालतबाट हट्न चाहिँ, तर हटे पनि तर अदालतको त्यो बेइमानी चरित्र हो नि, त्यस्तो अदालतको अब त्यस्तो पनि आधार पहिले नियुक्ति गर्ने अनि पछि त्यो भन्ने त्यहाँभन्दा बेइमानी। प्रधान न्यायाधीश पनि संलग्न हुन्छ होइन। त्यसमा उहाँले चाहिँ ती कुराहरू हुन सक्छन्, त्यो उहाँले आफैले लेख्नु होला किन हटे के गर्ने भन्ने कुरा त उहाँको स्मरण लेख्नु होला, त्यही पढेपछि मात्रै बुझ्ने कुरा आयो। तर मैले सुनेको चाहिँ केही ठुला मान्छेहरूलाई कारवाही गर्नलाई उहाँले प्रमाणहरू जुटाउनु भयो र जुटाइसकेपछि अब कारवाही गर्ने भयो भन्ने थाहा पाएपछि हत्तपत्त बेलुकै लगेर 5 बजे चाहिँ महाभियोग दर्ता गरेर महाभियोगको हल्ला आएर चाहिँ यता फेरि अदालतबाट त्यस्तो चाहिँ भयो भन्ने चाहिँ त्यतिखेर हल्ला चल्या हो। तर मैले त भने म त तपाईँ अघि वरिष्ठ अधिवक्ता भनिसक्नु, म त अधिवक्तै हो, मैले गरेकै कामै, मेरो जीविका गरेकै मैले अधिवक्ताको हिसाबबाट भनेपछि अब मैले सबै कुरा नहेरिकन नबुझिकन यकिन नभइकन मैले चाहिँ लक्ष्मण रेखा ठिकै हो, लक्ष्मण रेखा तपाईँको त्यो हुन्छ। अब एउटा चाहिँ यदि सर्वसाधारण या मिडियाको कुराको आधारमा मैले जे कुरा जानकारी पाएँ त्यो हो भन्ने कि हो कि अब म तपाईँको ध्यान नि संवैधानिक परिषद, न्याय परिषद अनि संसदीय सुनवाई समिति, तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले वरिष्ठ अधिवक्ता भएको नाताले संवैधानिक परिषदको गठन, न्याय परिषदको जुन ढाँचा छ अनि संसदीय सुनवाई समिति, यसको तौर तरिका ढाँचा यस उप तपाईँको के दृष्टिकोण छ सुनाउँ त। संवैधानिक परिषदको जहाँसम्म कुरा छ अहिले यसको विकल्प हामी सोध्न सक्दैनौँ। किन सक्दैनौँ भनेदेखि हामीले लाइन लागेर भोट हालेर चुनेको नेतृत्व यही हो, जनप्रतिनिधि भएको हुनाले। त्यो जनप्रतिनिधि भावनाले उनीहरूले देशप्रतिको जनताप्रतिको वफादारीतामा असर नगर्ने गरी संवैधानिक परिषदमा बसेर निर्णय गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्ने हुनाले त्यसको विकल्प हामीले अहिले सोध्न तर त्यस्तो देखिएन नि त। अब बेइमानी त सुरुदेखि भयो, लुच्चा मानिसहरूको उपस्थिति भयो त। अब मान्छे हामीले चुनेकै मान्छे लुच्चा भयो भने त के गर्ने? अब त्यो त हाम्रो गल्ती भयो नि त। अब हामीले चुन्दा विचार गर्नु पर्यो। त्यो त जनताको उसमा आयो। त्यसैले यिनको विकल्प खोज्न किन सकिँदैन भनेदेखि अब कसैले त गर्नु पर्यो। गर्नलाई योभन्दा उच्च तहको त चाहिँ निकाय नै हुन सक्दैन। त्यहाँ त राष्ट्रपति पनि इन्भल्भ हुन्छ पछि नियुक्ति गर्ने बेलामा। राष्ट्रपतिले पनि होइन यो मान्छे ठिक छैन भनेर उहाँबाट पनि रोकिन सक्छ। यो पुनर्विचार गरेर भनेर फिर्ता हुन पनि सक्छ। सिफारिस गर्यो कि गर्नै पर्छ भने बाध्यता पनि छैन। त्यसो हुनाले चाहिँ नि यो संविधानको संरक्षक भएको नाताले गर्नुपर्ने हुन्छ। अब जहाँसम्म न्याय परिषदको कुरा छ, न्याय परिषदमा मन्त्री राख्नु हुँदैन र न्याय परिषदले मानिसहरूको छनौट गर्दाखेरि विवेक पुर्याएर छनौट गर्नु पर्यो र छनौट गरेर यो जति पनि पदमा नियुक्ति गर्नुपर्ने हो त्यो नियुक्ति गर्नको लागि नियुक्तिको 2 गुणा 3 गुणा बढी मान्छेको नाम चाहिँ मन्त्री परिषदमा पठाउनुपर्छ। किनभनेदेखि यो देशको सबै सञ्चालन गर्ने जिम्मेवारी र यो देशको प्रमुख मान्छे भनेको यद्यपि संविधानले राष्ट्रपतिलाई माने पनि तर यो डिफेक्टो प्रमुख भने त प्रधानमन्त्री नै हो र हर चिजको जिम्मेवारी प्रधानमन्त्री हुनुपर्छ। न्यायाधीश नियुक्ति भयो, न्यायाधीश नियुक्ति न्याय परिषद छ, न्याय परिषदमा कानुनमन्त्री आउनुभयो, उहाँले विरोध गर्नुभयो भने नि सिफारिस हुन्छ। किनभनेदेखि त्यहाँ बहुमतले गर्न मिल्छ भनेपछि सरकारको न्यायपालिका जस्तो ठाउँमा सरकारको त कुनै चाहिँ जिम्मेवारी नै नरहने भयो। प्रधान न्यायाधीश सिफारिस गर्छ एउटा आफ्नो मान्छे हाल्दैला अनि त्यसपछि ऊ रिटायर भएर गएपछि उसको जिम्मेवारी छैन भनेपछि अब यो न्याय परिषदको गठनमा मन्त्रीलाई बाहेक गर्नुपर्छ। अनि बारको उपस्थिति पार्टीको हेडक्वार्टरको छन् होइन, ठिक छ, बारको उपस्थितिले केही पनि फरक पर्दैन। किनभने मन्त्री परिषदले जब निर्णय गर्ने हुन्छ त्यसपछि 3 गुणा मान्छे बढी बढाउने, जस्तो अरू देशमा पनि छ यो प्रोत्साहन। त्यो अरू देशमा अर्कै खालको बढी छन्, हामी कहाँ जस्तो न्याय परिषद होइन। तर त्यो भएको हुनाले चाहिँ पहिला त नियुक्तिमा सरकारको जिम्मेवारी हुनुपर्छ भनेर म भन्छु।
तपाईँलाई म एउटा बडो कृपया इम्पोर्टेन्ट चाहिँ उदाहरण भन्नु दिन्छु। त, भन्नु। सुशीला कार्कीजी सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो। त्यस बखतमा उच्च अदालतका लागि 80 जना मान्छेको नियुक्ति भयो। नियुक्ति कसरी भयो भन्नुहुन्छ भनेदेखि बैजनाथ उपाध्याय भने न्याय परिषदको अर्को सदस्य, उनको चाहिँ पदावधि रातको 12 बजेसम्म, भोलिपल्ट 10 बजेपछि चाहिँ नि अर्को पदाधिकारी आउनुहुन्थ्यो गोपाल पराजुली। अब बैजनाथ गइसकेपछि गोपाल पराजुली नआउँदै 80 जना मान्छे नियुक्ति भयो। त्यो नियुक्ति हुँदाखेरि यस्ता यस्ता मान्छे नियुक्ति भए। तपाईँ अहिले त केही बिग्रिया छ। तपाईँ 2105सम्म हेर्नु, 2105सम्म हुन्छ यो नियुक्तिका मान्छेहरू त्यतिखेरसम्म बस्छन् रे। अहिले चाहिँ 2077 भयो, अझै 5, 25 र 3, 28 वर्ष, अझै 28 वर्ष खान्छ नि। हो, त्यो 28 वर्ष त्यो इन्कम 28 वर्षमा सेटिङ भयो, 28 वर्षका लागि सेटिङ भइसक्यो। भइसकेको छ। त्यसमा अब आउने पुस्ताले त्यो जुन रातिको जुन मध्यरातको जुन कालो नियुक्ति छ, त्यसले पो चाहिँ भविष्य त अन्धकारमा लगाएको छ, समाप्त पार्ने। 48 सालको गल्ती अहिले देखियो। 48 सालमा नियुक्ति गर्दाखेरि के समस्या आयो भने विश्वनाथजीले राष्ट्रिय पञ्चायत र सर्वोरत्न तुलाधर वरिष्ठ अधिवक्ता, पहिले महाधिवक्ता, उहाँले हालेको निवेदनमा राष्ट्रिय पञ्चायतमा मानहानि भयो भन्ने विषयमा विश्वनाथजीले के फैसला लेख्नुभयो भने तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो। उहाँले के लेख्नुभयो भने यो राष्ट्रिय पञ्चायत अधीनस्थ विधायन हो, यो चाहिँ सोभरेन पावर भएको विधायन होइन। त्यस कारणले यसले जथाभावी बोल्न पाउँदैन, बोल्यो भने अवहेलना कारबाही हुन्छ, यो लेखिदिनु भयो। त्यो भइसकेपछि त्यस्तै उस्तै अरू फैसला गर्दाखेरि उहाँलाई के गर्यो, सर्वोच्चबाट हटाइदियो। हटाएर के हो, काम गरेर आएको अध्यक्ष भएर बस्नुभयो 12-13 वर्ष। अब 48 सालको न्यायाधीश नियुक्ति गर्नेमा के भयो त भन्दाखेरि उहाँ प्रधान न्यायाधीश हुनुभयो। अनि उहाँले त्यसको उहाँलाई त अब 12-13 वर्षमा वकिलसँग त उहाँको चाहिँ इन्टरेक्सनै छैन। हो, त्यस बखतमा नियुक्ति गर्दाखेरि उहाँले कसैलाई जिम्मा दिनुभयो, ल तिमीहरू चाहिँ चिनिया छौ गर भनेर। त्यहाँ भएको गल्ती अहिले यतिखेर आएर यो 2072-73 सालपछि चाहिँ त्यो गल्तीले अहिले चाहिँ न्यायपालिका छताछुल्ला भएको छ। हेर्नुहोस्, भएको कुरा त्यो हो। त्यसैले हामीले गरेको गल्ती 48 सालको गल्ती अहिले छताछुल्ला भयो। तर त्यो सुशीला कार्कीजीहरूले 3 जना मात्रै बसेर गरेको जुन निर्णय छ, सुशीला कार्की, बैजनाथ उपाध्याय, बैजनाथ बस्नै पाएन। 12 बजेपछि मिटिङ, मध्यरातमा मिटिङ बस्यो। को सुशीला कार्की अब न्याय परिषदको कुनै सदस्य थियो, अनि कानुन मन्त्री 3 जना बसेर 28 वर्षलाई सेटिङ गरे। सेटिङ भयो। अब त्यो दिन त नियुक्ति भयो, मान्छेहरूले जागिर पाए, अब मान्छेहरू गए होलान् त्यो। तर मुलुकले आगामी अझै आजको मितिबाट 28 वर्षसम्मको लागि एउटा यस्तो सेटिङ भयो कि अहिले न्यायपालिकामा जे विकृति देखायो नि त्यस्ता विकृति अझै 28 वर्षमा देखिरहन्छ। यता कथा कतिपय मान्छे त राम्रा पनि पर्न सक्छन्, होइन, परेका छन्, त्यो वकिलबाट गएका नराम्रै हुन्छन् भन्ने कुरा छैन। एउटा यो विषय छ। अर्को विषय के छ, अर्को विषय के छ भने न्याय परिषदले वकिलहरूको सिफारिस गर्दाखेरि कुनै टेस्ट गर्दैन। टेस्ट नगरे मान्छेलाई नियुक्ति गर्नुहुन्छ मिल्दैन नि। एउटा आर्टिकल अखबारमा छापिया छैन, एउटा पुस्तक लेखेका छैन, वकालत चलेका छैन, त्यस्ता मान्छेहरू पार्टीको चाकरी गरेर चाहिँ नि न्याय परिषदबाट सिफारिस भएर जान्छन्। ती मान्छेलाई त्यसरी नियुक्ति गर्न पाइन्छ? नियुक्ति गर्न मिल्दैन। टेस्ट हुनुपर्छ मान्छेको। किनभनेदेखि कुनै पनि संवैधानिक पद, कानुनी पदमा बस्दाखेरि मान्छे त्यो पदको लागि योग्य हो भनेर कहीँ न कहीँ त टेस्ट हुनुपर्छ नि। कुनै टेस्ट छैन। त टेस्ट नभइसकेपछि एउटा बडो राम्रो चाहिँ गोपाल पराजुलीजीले एउटा काम गर्नुभएको थियो। कृपया के उहाँले के गर्नुभयो भनेदेखि 30 जना जिल्ला न्यायाधीश चाहिँ ओपन कम्पिटिसनबाट माग्नुभयो। त्यो कानुनी संवैधानिक व्यवस्था छ, त्यो अन्तर्गतै गरे उहाँले। त्यो काम गर्ने चाहिँ नि न्याय सेवा आयोग भन्ने एउटा अर्को छुट्टै आयोग पनि छ, जसले न्यायपट्टिका मान्छेहरूको चाहिँ काम गरेर नियुक्ति प्रमोसनको कुराहरू हेर्छ। त्यो न्याय सेवा आयोगको माध्यमबाट लोकसेवा आयोगकै परिपाटीमा एकदम 100% विशुद्ध लोकसेवा आयोगको पुरा अनुसरण गरेर लोकसेवा आयोगका मान्छे पनि ल्याइयो होला। गर्दाखेरि 800 मान्छेको दरखास्त पर्यो। दरखास्त परेकोमा जम्मा 30 जना चाहिनेमा 14 जना मात्रै पास भए। र ती 14 जना पास भए। म आयो एउटा म होमवर्क पनि दिन्छु, कृपया। 14 जना पास भए। ती 14 जना पहिला लोकसेवा आयोग पास भएर उपसचिव भएका त्यस्ता मान्छे मात्रै पास भए। योग्यतम तिनीहरू आए, किन उनीहरू पहिला लोकसेवा पास गरेर थिए, यहाँ पास भए। बहुत तर बाँकी कानुन व्यवसायहरूबाट गएका जति पनि मान्छेहरू थियो एउटा पनि लिखितमा आउन सकेन। तपाईँ अब अहिले गएर त्यो 800 मान्छेको लिस्ट दिनुहोस्,
अनि नियुक्ति भएका जो 14 जना छन् तिनको पनि लिस्ट लिनुहोस् र हेर्दै जानुहोस्। ती जिल्ला न्यायाधीशमा नियुक्ति भएका मान्छे हाइकोर्टमा जानको लागि योग्यतै नपुग्दै ती फेल भएका चाहिँ हाइकोर्टमा आउँछ। अहिले भइरहेको त्यही छ, किनभने सामान्यतः मान्छेहरूले पढिसकेपछि लोकसेवा आयोगको जाँच दिन्छ। पास हुने जति त्यता गए, नहुने जति चाहिँ अब धेरै जस्तो चाहिँ कति त मकान व्यवसाय गर्छु भनेर बसिया हुन्छन्। त्यसको एकदम 100% फर्मुला, यो म्याथमेटिकल फर्मुला त लाउनु मिल्दैन। तर त्यस्तो परिस्थितिले गर्दाखेरि पास भएका जति तल्लो पदमा, फेल भएका जति माथिल्लो पदमा भइसकेपछि अब मेरो मनले, नैतिकताले म त सेवामा पसेपछि त्यहाँ माथिसम्म पुग्ला भन्ने हुन्छ नि। निश्चय। तर अब लेखेर राख्नुहोस्, अब आउँदो 5-7 वर्षमा 1-2वटा 6 महिना 9 महिनाको एउटा 2टा टर्म बाहेक बाँकी सबै कानुन व्यवसायहरू नै प्रधान छ। कानुन व्यवसायीहरूकै कब्जामा हुने भयो। त्यसमा पनि पोलिटिकल मानिसको कब्जामा हुने भयो, राजनीतिक कारणले गर्दा, दलका मानिस। त्यस कारणले गर्दाखेरि मेरो त एकदम स्पष्ट धारणा छ। कानुन व्यवसाय साथीहरू मलाई गाली पनि गर्नुहुन्छ त कानुन व्यवसाय कुरा गर्ने भनेर। मेरो भने चाहिँ टेस्ट चाहिँ हुनुपर्छ। कमसेकम त्रिभुवन विश्वविद्यालय सेवा आयोग पास गरे भयो नि भयो नि, केही न केही त हुनु पऱ्यो कि लोकसेवा पास गरेर कहीँ बसेर काम गरेर फेरि भएको मन नलाएर छोडेर आएको हुनु पऱ्यो कि केही गरेको हुनु। केही पनि छैन, कुनै किताब पनि लेखेको छैन, कुनै उच्च खालको बहस गरेको भन्ने कुरा जनतालाई थाहा पनि छैन र नियुक्ति भएका मान्छे को हुन् भन्ने कुरा कसैले चिन्दैन। भनेपछि त्यसो गरिसकेपछि त तपाईँको त न्यायपालिका जो संस्था हो, संस्थाप्रतिको हाम्रो वफादारीता त चाहे प्रधान न्यायाधीश होस् चाहे बारको अध्यक्षको होस्, हाम्रो वफादारीतामा त मान्छेले प्रश्न लगाउने भयो नि। म त तपाईँको कुरा सुनेपछि के निष्कर्षमा पुगेँ भने यो कुचो लाएर पनि नहुने रहेछ। त्यो त मेजर सिजरिङै गर्नुपर्ने र त्यो धेरै ठुलो परिवर्तन पश्चात मात्रै अब त त्यहाँ छिनोफानो सम्भव हुनु, नत्र 28 वर्षलाई गएछ भनेर स्वाहा नै भएछ भनेर मैले यसरी बुझेँ। यो कुरा पक्का हो। त्यस कारणले गर्दाखेरि अब हामीले त अब त्यहाँ तपाईँ बारको हिस्ट्री हेर्नुहोस्, यो भइसकेपछि बारको हिस्ट्री हेर्नु हो भने कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन या चाहिँ उनीहरूसँग आबद्ध नभएको व्यक्ति बारको कुनै इकाइको साधारण त्यो कार्यकारीमा चाहिँ सदस्य मात्रै हुन्छ नि, अध्यक्ष उपाध्यक्ष सचिव होइन कि कोषाध्यक्ष, त्यो पदाधिकारी होइन, सामान्य कार्यकारिणीको सदस्यसम्म पनि बन्न सक्दैन। यो कुरा बार पनि पुरै पार्टीको पुरै कब्जामा, टिकटै अब पार्टी त्यो पार्टीले तय गरेका मान्छेहरू मात्रैले त्यहाँ चाहिँ टिकट पाउने हो, त्यहाँ टिकटै पाएछ र हुन्छ त्यहाँ पनि। त्यसो भने हामीले जुन प्रणाली परिपाटी हामीले विकास गऱ्यौँ, अब विकास गरेको हुनसक्छ, अब मेरो सोच गलत हुनसक्छ, तर विकास गरेको मेरो सोचमा चाहिँ हामीले जे विकास गरिरहेको छौँ त्यो चाहिँ सही ढङ्गले हामी अगाडि बढेका छैनौँ र इन्डिपेन्डेन्ट स्वतन्त्र हुनुपर्छ कतिपय निकायहरू र त्यसमा स्वतन्त्र मान्छे नै जानुपर्छ भन्ने कुरालाई हामीले सोचेनौँ। र तपाईँको पत्रकारकै कुरा गरौँ, अर्का हाम्रो न्यायपालिकाकै कुरा पत्रकारिता पनि राजनीतिक पार्टी अनुसारका पत्रकार पक्का। त्यसमा त म आफै त्यो पत्रकार महासङ्घ भन्नेको कुनै सदस्य नै छैन। सदस्य त्यो मलाई कतिपटक भन्दा पनि म चाहन्न। अब हेर्नु पत्रकार के छ, हरेक पार्टीका आफ्नो पत्रकार जिल्ला जिल्लामा छन्, ती जिल्ला जिल्लाका मिलेर उनीहरूको महासङ्घ पनि छ। अब एनजिओको त्यस्तै छ, एनजिओमा जिल्ला जिल्लामै महासङ्घ छ। पछि हामीले सङ्गठनलाई यसरी चाहिँ विस्तार गऱ्यौँ, त्यो सङ्गठनलाई यति धेरै विस्तार गरेर मान्छेहरू सङ्गठनमा नभएका मान्छे भनेका मान्छे नै होइन, त्यसले भोट हाले हालोस् नहाले नहालोस्, भोट त्यसले हाले भोटको के मतलब र भनेर चाहिँ के भने सङ्गठनमा यसरी आबद्ध गरियो कि त्यो आबद्धताले गर्दाखेरि इन्डिपेन्डेन्ट मान्छे पाउन गाह्रो पऱ्यो। इन्डिपेन्डेन्ट मान्छे नपाएसम्म इन्डिपेन्डेन्ट मान्छेले गर्ने काम गर्न सङ्गठनका मान्छेलाई चाहिँ गाह्रो हुन्छ। यो कुरा एकदम पक्का। अब तपाईँको कुरा सुनेपछि फेरि मेरो मस्तिष्कमा के फुर्यो भने कि पार्टीमा लाग कि कम्युनिस्ट हौ कि अलि भोलिका दिनमा आयो भने काङ्ग्रेस, अब हेरौँ 5 वर्षपछिको भन्ने हिसाबले छ भने कि काङ्ग्रेस हौ, नत्र स्वतन्त्र रूपमा कोही रहन्छौ भने तिम्रो यो देशमा भविष्य छैन, तिमीलाई स्थान हुँदैन भनेर यसरी बुझ्नुपर्ने अर्थ आयो। तिम्रो कुनै काम पनि हुँदैन, या चाहिँ तिमी घुस खुवाएर काम गराऊ या पार्टीमा लागेर काम गराऊ, होइन भने कुनै काम पनि नर, सामान्य कुनै पनि महत्त्वाकांक्षा नराख। त्यसपछि गएर चाहिँ अब यो यस्तै हो, भगवान्ले यस्तै सृष्टि गरेका छन्, त्यो भगवान्को सृष्टिलाई म स्वीकार गर्छु, ल प्रभु तिमी नै कृष्ण भगवान् हौ, त्यस भगवान्ले तिमीले जे गर्छौ राम्रै गरे होला भनेर चाहिँ मानेर
जे भएको छ त्यो कुरालाई मानेर स्वीकार गरेर बस्ने हो, अरू त केही उपाय छैन। दासत्व ग्रहण गर्ने अँ। अथवा समर्पण समर्पण, अँ, हर हिसाबले समर्पण भागवत श्रीमद् भागवत गीता भन्छ नि भक्ति योग ज्ञान योग चाहिँ भक्ति भन्छ नि। सबै तिमी हो। अब त्यो त्यो एउटा यो अब तपाईँ भक्ति योगमा लाग्नुहोस् ल, तपाईँ नै जो सरकार छ अब हजुर नै सर्व हो, तपाईँले गरेको काम जे पनि ठिक छ भनेर चाहिँ बस्दिने हो। होइन भनेदेखि चाहिँ नि इन्डिपेन्डेन्ट मान्छेहरू पनि को जमात पनि हुनुपर्छ र त्यो जमातबाट इन्डिपेन्डेन्ट र क्यापेबल दुइटै चाहिन्छ। स्वतन्त्र र क्षमतावान चाहियो। जो पाए त्यो सडकबाट त मान्छे लान मिल्दैन नि, त्यो त सडकबाट चाहिँ कुनै योग्यता पनि नभए अनुभव पनि नभए मान्छे त हामी लिएर लान सक्दैनौँ। त्यसो कारणले संविधानले नै योग्यता अनुभव तोकिदिएको छ। त्यो तोकेको पुग्ने र संविधानले यो पनि भनेको छ कि राजनीतिक दलको सदस्य नभएको, त्यो त संविधानले लेखेको छ नि। यो खतरा छ भन्ने सायद बुझेकै रहेछ। त्यसमा त्यसमा सदस्य त कसैले सदस्यता लिएर रेकर्ड गरेर आएर त कोही बसेको हुँदैन। भातृ सङ्गठनमा कतै शुभेच्छुक केही भएर बसेको हुन्छ, त्यो कुरा त देखाएको हुन्छ नि मान्छेले। त्यस कारणले चाहिँ नि हामीले सङ्गठनलाई चाहिँ नि कर्मचारीमा उपसचिवसम्म ब्याङ्कमा चाहिँ नि म्यानेजरहरू नै सरकारी ब्याङ्कका म्यानेजरहरू नै युनियनको सदस्य हुन्छन्, पदाधिकारी हुन्छन् भनिसकेपछि अब यो प्रणालीलाई हामीले अलिकति चाहिँ परिमार्जन गरेर यसलाई होइन अलिक तल लानु पऱ्यो, नायब सुब्बासम्म मात्रै हुने भनेर एक त त्यसरी घटाउनु पऱ्यो र त्यसरी गर्दै गर्दै लगेर चाहिँ यो सङ्गठन यत्र तत्र सर्वत्र संरचना ध्वस्त बनाइदिनुपर्छ। यसले बर्बाद गर्छ। किनभने यो मैले भने होइन कि अघि मैले मन्त्रीजीको नाम लिएँ होइन, उहाँलाई मैले आजसम्म भेटे पनि छैन, तर म उहाँको प्रशंसक हुँ। उहाँले राम्रो काम गर्नु खोज्नु भएको थियो र त्यही काम चाहिँ नि 2022 लालबाबु पण्डितजीको मैले भेटे केही छैन, प्रयास गरेकै हो। उहाँले प्रयास गर्नुभएको थियो। यो के अरे ग्रिन कार्ड विदेशी नागरिकलाई हामी पेन्सन दिइरहेको छौँ, अहिले पनि खाइरहेछन् मान्छेहरू। ए बाबा यो कस्तो देश हो विदेशी नागरिकलाई पेन्सन दिने? विदेशी नागरिक विदेशमा बस्छ, 1 वर्षपछि यहाँ आउँछ पेन्सन बोकेर जान्छ। त्यहाँ आउने जाने खर्च त भयो नि भन्छन् कि धेरै हुँदैन। उसको देशप्रति लोयल्टी छैन, अर्का देशमा गएर चाहिँ नि यी सबै कुरालाई मध्यनजरमा राखेर लालबाबुजीले ल्याउनु भएको कुराको म समर्थक थिएँ। त्यसको चाहिँ मैले अब गर्नुहुन्छ भनेको भयो उहाँलाई। अब यो यसमा म 2 विषय यहाँसँग उठान गरेँ। अनि यो संसदीय सुनवाई समिति भन्ने छ नि, यसको औचित्य आवश्यकता बारे तपाईँ के ठान्नुहुन्छ? संसदीय सुनवाई समिति भनेको चाहिँ नि जरुरी कुरा हो। अब हामीले त्यहाँ अब कसले तोक्छ संसदीय सुनवाई समितिमा बस्ने मान्छेहरू जो लिस्ट हुन्छ त्यो पार्लियामेन्टको कुन चाहिँ कसले तोक्छ, सभामुखले तोक्ने हो कि अथवा पार्टीले मेरा यो सदस्यलाई यो समितिमा यो सदस्यलाई यो समितिमा भन्छ कि के प्रकारबाट गएको छ मलाई थाहा छैन। म पार्लियामेन्टभित्र त उयो दर्शक दीर्घामा मात्रै बस्या हो। त्यस कारणले चाहिँ नि यो सुनवाई समिति जरुरी हुन्छ। तर सुनवाई समिति भन्दा पहिला सुनवाई समितिमा त अब हामीले त निर्वाचनमा त मान्छे त अब योग्यता अनुभव नभएका मान्छे पनि जित्न सक्ने भए। अब त्यो जित्ने संविधानले नै त्यो व्यवस्था गरेको छ, किन योग्यता तोकेको छैन। अथवा तोक्या भए एउटा न्यूनतम तोक्या होला भनेपछि त्यो सुनवाई समितिले पहिला त्यो विषयको विज्ञ समितिहरू मार्फत चाहिँ नि त्यसको टेस्ट गर्नुपर्ने हो। जस्तो राजदूत नियुक्तिको कुरा भयो, राजदूत नियुक्तिमा चाहिँ डिप्लोमेटिक यी विषयवस्तुहरू, इन्टरनेसनल रिलेसन, इन्टरनेसनल पोलिटिक्स, यी विषयहरूमा चाहिँ त पार्लियामेन्टका सबै मेम्बरले त जानकारी राख्न सम्भव पनि छैन। त्यसमा त्यो विषयको जानकारी राख्ने एउटा कमिटी बनाएर त्यो कमिटीबाट स्क्रुटिनी गरेर अनि मात्रै सुनवाई समितिमा आउनुपर्ने हो। र विषयविज्ञहरू जुडिसियरीमा पनि त्यही हुनुपर्ने हो। जुडिसियरीमा अब प्रधान न्यायाधीशलाई चाहिँ सुनवाई समितिले के सोध्ने? ऊ हर हिसाबले प्रधान न्यायाधीश माथि हुन्छ। न्यायाधीश पनि सर्वोच्चको न्यायाधीश पनि त्यत्रो जिल्लादेखि काम गर्दै आयो होला, या चाहिँ लामो 20-30 वर्षको अनुभव हुन्छ, त्यत्रो ज्ञान अनुभव हुन्छ। त्यसमा भने प्रधान न्यायाधीशलाई प्रश्न सोध्नै गाह्रो हुन्छ। तेरो भविष्यमा के गर्छस् भने लिखित वक्तव्य पढिन्छ, त्यो बाहेक त केही हुँदैन। उसले म यो गर्छु भन्छ, अब गरे पनि भयो नगरे पनि भयो। अब नगरे भने फेरि त्यो सुनवाई समितिले दोहोऱ्याएर हेर्ने त उसको अधिकार छैन। त्यस कारणले सुनवाई समिति जरुरी छ। सुनवाई समिति किन प्रभावकारी छ भने अमेरिकामा छ, अमेरिकामा सुनवाई समिति छ। सुनवाई समितिबाट फेल हुन्छन् मान्छे, तर उनीहरू त के छ भने उनीहरू अब आफै जता पार्लियामेन्टको मेम्बरहरू पनि अथवा विज्ञहरू पनि सिद्धान्त त संसदीय सुनवाई समिति जरुरी छ, तर यो खालको चाहिँ यसको चाहिँ तुकद्रा यसले एउटा के दिन्छ भनेदेखि संसदीय सुनवाई भएन भने आज सिफारिस गरेर भोलि नियुक्ति भइहाल्छ। त्यो नियुक्ति भइसकेपछि त कसैले चुक्क बोल्न पाएन।
तर सुनवाई समितिमा जाने भयो भनेपछि के हुने भयो भनेदेखि त्यसको सार्वजनिकीकरण हुन्छ। त्यसको अब यो बदमाशीहरू मान्छे- केही छ भने रिपोर्टहरू अब खोजबिन मान्छेहरू त्यो मान्छेले कुनै फौजदारी अपराधमा सजाय पाएको भए पनि छिमेकीलाई थाहा हुने भयो, अथवा अरू कारणले बदमास हो भने पनि कसैलाई थाहा हुने भयो, र त्यो कुरा चाहिँ त्यहाँ जानकारी पुग्छ। एउटा चाहिँ त्यो मानिन्छ। तर अर्को चाहिँ विज्ञताको हिसाबले चाहिँ हाम्रो पार्लियामेन्टको मेम्बरहरूलाई मैले होच्याउनु खोजेँ होइन, उहाँहरू आफ्नो हिसाबले विज्ञ हुनुहुन्छ, तर हर विषयमा त पार्लियामेन्टको मेम्बरमा विज्ञ हुँदैन, उहाँहरूले पनि सहयोग लिनुपर्ने हुन्छ। त्यसको लागि एउटा विज्ञ कमिटी 3जना 5जनाको कमिटीले स्क्रुटिनी गरेर अनि त्यसको एउटा चाहिँ लिखित कमेन्ट लिएर त्यो कमेन्टको आधारमा प्रश्न गऱ्यो भने त्यो फाइदा छ। अर्को चाहिँ त्यो स्क्रुटिनी गर्दाखेरि उसको योग्यता अनुभव के हो कसो हो ती सब कुराहरू पनि थाहा हुन्छ। त्यसैले यो कुरा गर्नुपर्ने चाहिँ न्याय परिषदले हो, न्याय परिषद गर्दैन, न्याय परिषदले काम गरेन। अब जहाँसम्म अघि तपाईँले भ्रष्टाचारको कुरामा चाहिँ अदालत अथवा चाहिँ उसको लिनुभयो सेना आदिको, तर यो विषयमा कानुन प्रष्ट छ। अवकाश पाएपछि अख्तियारले कारबाही गर्न सक्छ। यो मान्छेहरूलाई भ्रम परेको छ, यो होइन। पदमा बहाल रहेसम्म चाहिँ न्यायाधीशहरूको चाहिँ न्याय परिषदले गर्ने हो। पदबाट मुक्त भइसकेपछि न्याय परिषदको अधिकार हुँदैन। सेनाको पनि त्यही हो, सेनाले पनि अकुत सम्पत्ति कमाएको छ या कुनै गडबडी गरेको छ भने अवकाश पाइसकेपछि अख्तियारले कारबाही गर्न सक्छ। त्यो सक्ने हुनाले अब हामीले आफैले नै सुरु गर्दैनौँ भने त त्यो अर्कै कुरा भयो, होइन भनेदेखि त्यो गर्न सक्छ। अदालतले बोल्या पनि छ, कारबाही गर्न मिल्छ, हुन्छ, यो गर्न सक्छ। अख्तियारको आयुक्त प्रमुख आयुक्त हुती भएको अलिक गतिलो विवेकी मोरल एकदम उच्च नैतिक बल भएको मानिस रह्यो भने उसलाई अझै पनि यही सामान्य खाले कानुन उसलाई दिएको सामान्य अधिकारभित्र पनि उसले काम गर्न सक्ने रहेछ, सकिन्छ। तर सबै सेटिङमा आउने भएको यही कारण बेइमानहरूको उपस्थितिको कारण यो सारा समस्या रहेछ भने जस्तो यो अनुचित कार्य या यी कुराहरू छन्, यसमा चाहिँ ड्राफ्ट गरेर ल्याऊ भनेर हामीलाई पार्लियामेन्टको समितिले भन्यो। हामीले ड्राफ्ट गरेर लगेर पार्लियामेन्ट समितिमा चाहिँ नि त्यसलाई पढेर सुनाएर यसो हुनुपर्छ भनेर चाहिँ पढेर सुनायौँ। त्यसमा चाहिँ यो कारण हो यसो हुनुपर्छ भनेर चाहिँ त्यहाँ भनेका थियौँ। यो रहन्छ तपाईँहरू कौन भनेर पार्लियामेन्टको समितिले भनेको थियो, संविधान आउँदाखेरि रहेन। अनि अर्को विषय चाहिँ तपाईँले अघि उठान गर्नुभएको थियो, यो प्राइभेट सेक्टर, निजी क्षेत्र ठुलो छ। अर्थतन्त्र जस्तो ब्याङ्किङ सेक्टरमा हाम्रो सरकारी 3-4वटा ब्याङ्क बाहेक अरूको चाहिँ अख्तियारले हेर्न पाउँदैन। तर अर्थतन्त्रको मेरुदण्ड त त्यही छ नि, भ्रष्टाचार मेजर भ्रष्टाचार त पैसामा हुने हो। ठिक हो भनेपछि अब त्यहाँ चाहिँ हेर्न नपाउने यो हुन सक्दैन। यसमा चाहिँ अरू देशमा के रहेछ भनेदेखि सेन्ट्रल ब्याङ्कले चाहिँ यहाँ करप्सन, सेन्ट्रल ब्याङ्क त एकदम म्यासिभ निरीक्षण गरे हुन्छ हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ अनुगमन नियमन उनीहरूको अनेक शाखा प्रशाखाहरू छन्, तिनीहरूले गरिरहेका हुन्छन्। त्यहाँ भ्रष्टाचार भएको तिनीहरू देख्छन्। देखिसकेपछि त्यसले सिफारिस गरेपछि अख्तियारले कारबाही गर्ने भन्ने हिसाबमा पनि कमसेकम त्यो सुरुवात हामी गर्न सक्छौँ। होइन भने ब्याङ्किङ सेक्टरमा नि करप्सनको जुन परिभाषा गरेको छ, जस्तो जग्गै नभएको जग्गा छैन पूर्जा मात्रै ल्याएर चाहिँ ऋण लगानी गर्यो करोडौँ भने अब त्यसलाई कारबाही गर्ने त अहिले त बल्ल अहिले चाहिँ ब्याङ्किङ कसुर ऐन आयो, त्यसले गर्दाखेरि केही न केही रिलिफ त दिएको छ, ब्याङ्किङ कसुर ऐनले रिलिफ दिएको छ। र अर्को चाहिँ नि यो प्रोपर्टी यो स्वच्छीकरण भन्छ नि, निर्मलीकरणमा पनि अलिकति केही कन्ट्रोल चाहिँ सम्पत्ति शुद्धिकरण त्यसले पनि केही हदसम्म चाहिँ कन्ट्रोल गर्छ। तर सम्पत्ति शुद्धिकरणको विभागको प्रमुख मान्छे चाहिँ मन्त्रालयको सहसचिव सरह हुने हुनाले त्यसलाई त सचिवले पनि कन्ट्रोल गर्ने भयो, मन्त्रीले पनि गर्ने भयो, अर्को विभागको मन्त्रीले पनि गर्ने भयो। त्यो चाहिँ नि अब उसले कसैले पनि नियन्त्रण गरेनन् भने गरेका मात्रै कुरा मात्रै गर्न सक्ने हो त्यसले। त्यस कारणले त्यो समस्या छ। तर भए पनि केही न केही सुरुवात भएको छ र हामी अहिले यो चाहिँ यो अन्तर्राष्ट्रिय समुदायमा हामी सदस्य भएका छौँ यो एन्टी करप्सन अथोरिटीको। त्यो सदस्य भएको नाताले हाम्रो त्यो निर्मलीकरण लगायत ब्याङ्क यो चाहिँ के अरे अघि मैले कुरा गरेको थिएँ यो ब्याङ्किङ सेक्टरको निजी क्षेत्रको र सूचनाको अधिकार लगायतका कानुनहरू हामीले चाहिँ नि अहिले निर्माण गरेका छौँ। र मलाई लाग्छ यो डेमोक्रेसीको हिस्ट्रीमा चाहिँ अहिले नै जे जति विकृति विसङ्गतिहरू देखिएका छन् यसलाई नै हेरेर हामी आँततिर म त मरेछु भनेर चाहिँ बस्ने कुरा आउँदैन। तर हामीले चाहिँ के छ भने यो क्रमशः सुधार गर्दै लाने हो। सुधार गर्ने बाहेक हामीले अर्को विकल्पतिर विचार गर्न पनि सक्दैनौँ। यो कुरा हो।
हस्, बहुत धन्यवाद छ है। ल, धन्यवाद तपाईँलाई पनि। बहुत आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वेद प्रसाद शिवाकोटी, पूर्व आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर संवैधानिक अङ्गहरूको भूमिका र यसको राजनीतिकरणको प्रसङ्गलाई उठान गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।